धर्म सम्बन्धी आस्था राख्नुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई मेरो नमस्कार। मैले धर्म सम्बन्धी अलिकति म धार्मिक क्षेत्रको व्यक्ति, धर्म सम्बन्धी रिसर्च गर्दा, अनुसन्धान गर्दा, विचार गर्दा, विमर्श गर्दा र आफूले जानेका कुरा र अरूले भनेका कुराहरूमा विचार विमर्श गर्दाखेरि अलिकति आफ्नो मनमा लागेका जिज्ञासाहरू, आफूले जानेका कुराहरू व्यक्तिहरूलाई प्रष्ट पारेर उहाँहरूलाई अलिकति नजानेका अलिकति यो धर्म सम्बन्धी के प्रष्ट पारौँ भन्ने उद्देश्यले मैले यहाँ केही दुई चार शब्द लिएर आएको छु। र मेन कुरो के भन्दाखेरि हामीले धर्म भनेर चाहे जुनसुकै नामको धर्म होस्, चाहे हिन्दू, इसाई, मुसलमान, बुद्ध, हिन्दू जे भए पनि धर्म भनेको चाहिँ कर्तव्य, मानिसले निर्वाह गर्नुपर्ने कर्तव्यलाई चाहिँ सर्वप्रथम स्थान दिएको हुन्छ। मानिसले आत्मप्रति, एउटा व्यक्तिप्रति, एउटा चाहिँ चेतनशील प्राणीप्रति निभाउनु पर्ने कर्तव्यलाई चाहिँ धर्मले समेटेको हुन्छ र त्यस सम्बन्धी धरातलमा रहेर धर्मलाई वर्णन गरिएको हुन्छ। त्यो कुरो एउटा पक्ष राम्रो हो। र अर्को कुरो के हुन्छ भन्दाखेरि धर्म कर्म भन्ने कुरो मान्छेको लेखाजोखा हुन्छ, मानिसको लेखाजोखा हुन्छ र मानिसले धर्म कर्मको लेखाजोखा मानिसको भए हुनाले मानिसले अब चाहिँ त्यो धर्मको निम्ति मानिसमा पर्ने कर्तव्य कति किसिमका छन् त? केवल चाहिँ प्राणीप्रति गर्ने कर्तव्य अथवा चाहिँ एउटा चाहिँ अनुशासन व्यवहार मात्रै धर्म नभएर मानिसले चाहिँ एउटा चाहिँ धर्म भन्नाले आफ्नो आत्माको उद्धारको निम्ति कर्म र कर्तव्य निर्वाह गर्नुपर्छ। र आफ्नो आत्माको उद्धारको निम्ति कर्म र कर्तव्य निर्वाह गर्दा पनि मानिसले आफ्नो आफूले मानेका धर्मको शास्त्रको मात्रै अनुसरण गर्दा पनि त्यहाँनिर उहाँहरूले पाउने फल प्राप्तिमा चाहिँ कमी कमजोरी देखिन आएको छ। मेन कुरो त के कमी कमजोरी देखियो भन्दा संसारमा चलेका धर्म त धर्मशास्त्र निर्माण गर्ने पवित्र आत्मा नै भएर निर्माण गरे होला नि, त्यो ठाउँमा छ। तर कुन किसिमको कमी कमजोरी भयो के भयो, तर कुनै पनि धर्ममा देवी देवता, भगवान ईश्वर अथवा आफूले मान्नेका धर्मगुरुहरूलाई नै सर्वस्व मानेर वर्णन गरिएको र त्यसैमा आधारित भएर काम कर्तव्य सिकाइएको देखिन आएको छ। र मेन कुरो चाहिँ हामी मनुष्य जाति, हामी मनुष्यको चाहिँ कर्तव्य भनेको चाहिँ हामीले आफ्नो आत्माको उद्धार गर्नुपर्ने हुन्छ। हामीले आफ्नो आत्माको उद्धार गर्ने भनेको चाहिँ यो पृथ्वीमा सुखी बन्नु, धनी बन्नु, फेरि अर्को जुनीलाई पुण्य आर्जन गरेर चाहिँ फेरि धनीकुलमा जन्मिनु, सुख काट्नु मात्र नभएर सकेसम्म भन्दा पनि हाम्रो कर्तव्य, हामी मनुष्यको चाहिँ मेन टार्गेट, मेन उद्देश्य, मुख्य उद्देश्य भनेको यो जीवनलाई सुखसँग निर्वाह गर्ने, यो जीवनमा परेका कर्तव्यहरू पुरा गर्ने र यो जीवन पश्चातको आत्मीय संसार, यो हाम्रो आत्मा चाहिँ दोस्रो जुनीमा प्रवेश नभइकन मुक्ति हुने, अब अर्को जुनी लिएर यो संसारका सुख र दुःखको पछि नलाग्ने, यो संसारको चपेटामा नपस्ने, यो जन्म मरणको चक्रव्यूहमा नपर्ने, अब सृष्टिका दाता विधाता सत्य परमेश्वरको शरणमा पुगेर आफ्नो आत्मालाई चाहिँ सदा सदाको लागि अजर अमर राख्ने, यो चाहिँ मेन हाम्रो चाहिँ अन्तिम उद्देश्य अथवा आत्माको अन्तिम उद्देश्य अथवा आत्माको अन्तिम टुङ्गो भनेको मुक्ति हो। र मुक्तिको बारेमा प्रष्ट बुझ्नु पर्यो, परमेश्वरको बारेमा प्रष्ट बुझ्नु पर्यो। र मुक्ति त हुन त सबै धर्मले एउटा कर्म र कर्तव्य देखाएर यतिबाट मुक्ति हुन्छ भनेर चाहिँ वर्णन गर्नुभएको छ, गरिएको छ। तर त्यसरी मुक्ति त्यसको बारेमा विशेष जानकारी हुनुपर्छ र त्यो मुक्ति भन्ने कुरो त्यति सजिलो छैन। र अब हामीले देखेको र हामीले जानेको, मैले देखेको अथवा मैले जानेको र हामीले जुन संस्था दर्ता गरेर हामीले चलाइराखेको संस्थाले चाहिँ हाम्रो के उद्देश्य छ त भन्दाखेरि धर्म सम्बन्धी भएका कमी कमजोरीहरूलाई सच्याएर धर्मप्रति आस्था भएका पवित्र आत्माहरूको उद्धारको निम्ति कसैले धर्मकै मतलब नराख्नेको त अब त्यो हामीले सकिने भएन। तर धर्मप्रति आस्था भएर धर्मप्रति संलग्न रहेर पनि उनीहरूले त्यति नै मेहनतमा प्राप्त गर्ने फलबाट विमुख भएको देखेर हामीहरूलाई चाहिँ त्यो किसिमको कन्डिसनबाट सुधार ल्याउनको निम्ति हामीले परमेश्वर सम्बन्धी, धर्म सम्बन्धी, कर्म सम्बन्धी, परमेश्वर सम्बन्धी हामीले चाहिँ प्रष्ट पार्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। र त्यस सम्बन्धी
प्रश्न पार्नको निम्ति पहिला सर्वप्रथम हामीले आत्माको बारेमा जान्नुपर्छ। आत्मा भनेको सम्पूर्ण प्राणीको आत्मा एकै हो, आत्मामा फरक छैन। तर हरेक प्राणीको आत्मामा चाहिँ उनीहरूको चाहिँ विकास, अब तल्लो स्तरका प्राणीहरूको आत्मामा विकास भइसकेको छैन भने मनुष्यको आत्मामा चाहिँ पूर्ण विकास भइसकेको छ। र मनुष्यको आत्माको विकास भरे यो विकासको चरम सीमामा अब विकास हुनु बाँकी छैन। अब यति विकास भएपछि, यति आत्मामा यति प्रगति भएपछि अब यसले जन्म मरणको चक्रमा पर्नु पर्दैन, यो मुक्ति भएर बस्नुपर्छ भने उसले दिमागमा, नलेजमा, आत्मामा पूर्णता भइकन उसको चाहिँ बानी व्यवहार, उसको आत्माको कन्डिसन, उसको चाहिँ स्वस्थता, आत्मीय स्वस्थता, उसको भावनात्मक स्वस्थता, सबै कुरोको परिपूर्णता भएपछि उसले मुक्ति, उसलाई चाहिँ त्यसपछि प्रगति छैन भन्ने भएपछि त्यो व्यक्ति मुक्ति भएर चाहिँ अनि अर्को जन्म मरणको चक्रमा पर्न नपर्ने र मुक्ति हुने यस्तो किसिमको नियम हुन्छ। र मुक्ति भनेको चाहिँ के हो र कसरी भन्ने कुरोको बारेमा पनि हामीले वर्णन गर्नुपर्ने हुन्छ। र मुक्तिदाता र यो आत्मदाता एउटै हो। आत्मदाता र मुक्तिदाता एउटै हुन्छ भने हामी आत्माको चाहिँ मेन अन्तिम टार्गेट भनेको मुक्ति हो। आत्मा पहिला सुरुमा आत्मा चाहिँ एउटा चाहिँ खाली कापी जस्तो, खाली किताब, कोरा कागज जस्तो, कोरा कापीको के अरे कोरा कापी जस्तो हुन्छ। त्यसमा कुनै पनि किसिमको चाहिँ चैतन्य शक्ति चाहिँ हो, तर त्यसमा चेतना भरिएको हुँदैन। यसले यो सानाभन्दा साना प्राणीमा आत्माको प्रवेश भएर त्यसपछि चाहिँ उसको जन्म मरणको चक्रबाट उसले चाहिँ आत्मामा चाहिँ विकास हुँदै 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 मनुष्यमा आएको हुन्छ। र हामी मनुष्यले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि अब हामीले खाने, लाउने, बाँच्ने अथवा अरू जनावरको सरह हामीले जीवन बिताएर मात्रै हामीले हाम्रो कर्तव्य पुरा गरेका छैनौँ। हामीले अरू प्राणीले अब यो जीवन हेर्छन्, पछिकोलाई जान्दैनन् भने हामी मनुष्यले चाहिँ अहिले यो जीवन मात्रै जीवन नभएर हाम्रो मृत्यु पश्चातको आत्मा र दोस्रो जुनी लिनुभन्दा बिचको अवधिलाई पनि हामीले आफ्नो जीवन सम्झिनुपर्छ। र दोस्रो जुनी लिएपछि बल्ल उसको त्यो याददास सिद्धिन्छ। त्यहाँभन्दा अगाडि उसले यही नै अवस्थाको म भनेर ऊ हिँडिरहेको हुन्छ। र त्यो अवस्थाको मृत्यु पश्चात र दोस्रो जुनी लिनुभन्दा बिचको अवस्थाको बेलामा उसले पाउनुपर्ने सहायता, राहत, सुविधाहरूको लागि अहिलेबाट हामीले चाहिँ आफ्नो कर्मले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो एउटा पक्ष हो। भने अर्को पक्ष के हो त भन्दाखेरि हामीले सत्कर्म गरेका हाम्रा सबै कर्महरूको लेखाजोखा हाम्रो भाग्य, हाम्रो दोस्रो जुनीको निम्ति भाग्य तय भएको हुन्छ भने अब हामीले दोस्रो जुनी नै नलिकन हामी सदाको लागि चाहिँ हामी अमर भएर परमेश्वरको साथमा परमेश्वरको आत्मा कहलाएर बस्नको निम्ति एउटा लाइन हुन्छ। त्यसमा पूर्णता भएर मुक्ति भएपछि भने उसको चाहिँ जन्म मरणको चक्र पनि हुँदैन। उसले चाहिँ कर्म गरे, पुण्य आर्जन यति गर्यो, यति पाप पुण्यको हिसाबमा उसले धन यति जम्मा गर्यो, ऋण यति जम्मा भयो, सुख यति भोग्नु पर्यो, दुःख यति भोग्नु रह्यो भन्ने कुरो त्यहाँ हिसाब किताब हुँदैन। त्यहाँ सबै बराबर, कसले कति कर्म गरे, कति कर्म के अरे सत्कर्म गरे, कति दुष्कर्म गरे भन्ने हुँदैन। त्यहाँ सबै बराबर हुन्छन् र त्यहाँ चाहिँ कर्मको पुण्य अथवा चाहिँ पाप र पुण्य कुनै पनि जाँदैन। त्यो हो मुक्ति। र मुक्तिको निम्ति मानिसले मुक्ति प्राप्त गर्नको निम्ति चाहिँ प्रयत्नशील रहनु नै पर्छ। हाम्रो अन्तिम टार्गेट त मुक्ति नै हो। जति बेलासम्म त्यो मान्छेको दिमागमा त्यो चेतना खुल्दैन त्यति बेलासम्म उनीहरूले मुक्तिलाई चाहिँ सम्मान गरेका हुँदैनन्। अरू किसिमको सुख दुःखलाई मात्रै ख्याल गरिराखेका हुन्छन्। र वास्तवमा भन्यो भने मानिसले मुक्तिको निम्ति प्रयत्नशील रहनुपर्छ। मुक्ति हुनु नै ऊ चाहिँ सदाको लागि नमर्नु हो। हामी मुक्तिको निम्ति अभ्यास गर्दैनौँ र खालि बाँच्न र धन सम्पत्ति कमाउन, बाँच्न, यो जीवन बाँच्न अथवा अर्को जुनी चाहिँ सुख के अरे स्वर्गको फल सुख भोगौँला भन्ने उद्देश्यले काम गर्ने मान्छेहरूलाई एक दिन यो शरीर पनि मर्नुपर्छ र त्यो आत्मा पनि दोस्रो जुनीमा लिँदा दोस्रो जुनीमा प्रवेश गर्नु भनेको मरेको हो। यसरी हामीले अब हामी अहिले यो जुनी त हामी जन्मेपछि मर्नु नै छ, तर मरेर पनि हामी मरिरहेको हुँदैन। यो शरीर छोडेको हुन्छ, आत्मा अमरै हुन्छ। यही याददासको साथमा आत्मा रहेको हुन्छ र त्यो आत्मा फेरि दोस्रो जुनीमा प्रवेश हुन्छ। बढी फेरि अर्को भिडियोमा भन्नुलाई अहिले यति नै कुराहरू हजुरहरू समस्या मैले पेश गरेँ।
कस्तो लाग्छ